Patimu hawamai priyadanto priyapatimu yudhu sahasraya Hari Om Gananto Ganapatimu hawamai priyadanto priyapatimu hawamai dinanto nipatimu hawamai pasmama ahamadani karpadama tamadasi karpadama Om Brahmanayama bharadayam hiranyakarvayam bhumudayam pramatmayam ओम एतावानस्य महिमातो जाय सप्रुका पादस्य विश्वभूतानि त्रिपादस्य मृतं दिवे प्रतितन्नो जुगस्वसन्नो भवति पुत्रसं चतुष्पदे ओम वासुपुरुषाय नमः सर्वदार्थकन्दस्त पुष्पाणि समर्पयामि नमस्करोमि अब हातमा फूल लिएर त्यहाँ भगवती माताको ध्यान गर्नुस् स्नान गराएर सबै राखिसकेका छ हातमा फूल लिएर ओम नमो ब्रह्मदेवाय गोब्राह्मणदयिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः ओम नमस्ते सविता लभुते कुल्लारविन्द यतप वर्तमानो निवेशेन नमस्तमर्त्यन्ते विनाशेना देवो ज्याति भुवनानि पश्यन् नमो ब्रह्मदेवाय गोब्राह्मणदयिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः सागर सर्वदेव नमस्कारं केशवं प्रतिगच्छति अग्नि प्रजां बहुलां मयोरेतो अस्मात् दक्षाला महत्या व्यापोहतो देव शान्तिरन्तरिक्षे गुण शान्ति पृथ्वी शान्तिरापः शान्तिरोगदया शान्ति वनस्पतयः राम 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 हरे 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 कृष्णा कृष्ण कृष्ण हरे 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 कृष्ण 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 हरे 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 राम स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर् भवे जन्मने जन्मने ल पुस्तक लिएर उभार्छ सुरु गर्दैन वाङ्मूर्तये नमः श्री कृष्णाय नमः हातमा खुलेर ध्यान गरौँ पशुपति माताको शुक्लं परमविकाय परमा मार्जन जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं महरयां षड्यन्तकारकां हस्ते पाठि भावं भवं सांभवम् ॐ नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय जन्माद्यस्य यतोऽन्वयादितरतश्चारते सविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो वृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि जन्माद्यस्य यतोऽन्वयादितरतश्चारते सविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो वृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि धर्म प्रोदितकैतवोऽत्र परमो निर्मतशराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवकं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृदपरुद्यते प्रकृतिभिः शुश्रूषु वितक्षणात् निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका बुधिबाबुका नैमिषे निर्विशाल क्षेत्रे
ऋषय सौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रश्रममा सता तैकदात् मुनय प्रातरौ दौताग्नयः सत्रीतं सुतमासीनं पप्रच्छुरितमादरात् ऋषय ऊचुः त्वया खलु प्राणानि सिद्ध्यासनितानि आख्यातानि व्यतीतानि धर्मशास्त्राण्यन्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः श्रुता परापरविदो विदुः व्यतत्वं स्वगतस्तु तत्सर्वं तत्तस्तत्तदनुग्रहात् गुरुस्निग्धस्य शिष्यस्य ग्रहो गयमप्युतः तत्र दशायुष्मन् भवता यद्रिस्थितं पुंसामेकं ततः श्रेय तन्न संसितुमर्हसि प्रायणालपायसभ्य कलापस्नियुगे जनः मंदः सुमन्दमदयो मन्दवाक्ययुपधृतः भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागसः अतः साधुरेसारं समुद्रित्य मनीषया भ्रूयिण श्रतदानानां निरात्मा सम्प्रसीदति सूतजानासि भद्रन्ते यत्पादसंशया सूतमुनया प्रसमायिना सद्यः पुनन्ति वस्मिष्टात् श्रुतन्या पौरुषे वयः को वा भगवतस्तस्य पुण्यश्लोक्यकर्मणः सिद्धिकामोर्षणीया दश कलिबलापहं तस्कर्मनुदाराणि परिगीतानि सूरिभिः गृहीतशतदानानां लीलया ततः कलः अथाख्यायतेमा नवतारकथा शुभः लीलाभ्यदत स्वैराभिसुरस्यात्मायया वयं त्वमपि दिव्याम उत्तमश्लोकविक्रमे यक्षिणतं रसख्यानं स्वादु स्वादु पदे पदे कृतवान् किल वीर्याणि सरान्मृडकेशव अतिमर्त्यानि भगवान् गूढः कपटमानुषः कलिमागतमाज्ञाया क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दृढशत्रेण कथायं सक्षिणा हयम् तम्न सदर्शितो दाता दुष्त्रं निस्थिते सतां कलिं सत्वरं पुंसं कर्णदायिवार्णवं गृहीयगे श्री कृष्णे ब्रह्मणे धर्मवर्मणे स्वां काष्ठामदव्योपीते धर्मः कं शरणं गतः हरि ओं तत्सत् कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः भक्तिसुतौ तौ तरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्मुहुः वदन्ति। श्रीमद्भागवत महापुराण को वेद जी को लक्ष्मी नारायण भगवान को राधा कृष्ण भगवान को सीताराम भगवान को राष्ट्रदेव पशुपतिनाथ भगवान को मुक्तिनाथ भगवान को गढ़ानाथ भगवान को दंतकाली माता को वैदिक सत्य सनातन धर्म को नेपाल जननी को गौ माता को समस्त कर्ता वृंद को कर्ता का पितृहरू को आज को आनंद को जय जय श्री राधे। पहिलो अध्यायमा तुम हो विघ्न विनाशा गणेश तुम हो विघ्न विनाशा पशुपति तनया बालक जाना पशुपति तनया बालक जाना तुम हो विघ्न विनाशा गणेश तुम हो विघ्न विनाशा। शिवनंदन बालक शिवनंदन बालक जानन हे शिवनंदन बालक विद्या बुद्धि प्रदाता
हे शिवनन्दन बालगजानन हे शिवनन्दन बालगजानन हे शिवनन्दन बालगजानन हे शिवनन्दन बालगजानन विद्यारूपी प्रदाता बुद्धे फुल्लारपिण्ड यतपत्रनेत्र येन त्वया भारत तैलपूर्णा प्रज्वालितो ज्ञानमय प्रदीप व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधाय वसिष्ठाय नमो नमः। ॐ नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम आभ्यामन् ब्रह्मणो ब्रह्मवर्चसि जायता महाराष्ट्रे राजन्य सूरैकभ्योतिव्याधि महारथो जायता धो विरधेनुर्घोडा निर्वाणासु सप्ते पुरन्धिनो गाजिघ्नो रथेष्टाः सवेयो युवसेदमानस्य वीरो जायता निगामे निगामेन प्रजन्यो वरिहलवत्यो नवोगतयः वचतां जोगक्षेमो नः कल्पन्ताम्। ओम स्वस्ति न इंद्रो वृतसर्वाः स्वस्ति नः पूषा हरि राम। हाम्रो ओमकार भजन समूहको तर्फबाट नमन गर्न चाहन्छौँ र सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा ओमकारको नमन टक्राउन चाहन्छु। आदरणीय भक्त सज्जन महानुभावहरू, गुरुदेवको वर्ण कार्यक्रम हामीले सम्पन्न गरिसकेका छन्। दिइसक्नुभएका हाम्रा अत्यन्तै अग्रज वरिष्ठ कवि शिव बाबा भनेर पनि चिन्ने गर्दछौँ। आदरणीय भक्त सज्जन महानुभावहरू, लमजुङ जिल्लाबाट तोयानाथ भट्ट बाबालाई जोरदार तालीका साथमा सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिले वर्णी हुँदै गरेकोमा हाम्रा अर्का कलाकार हुनुहुन्छ, उहाँले पनि लगभग 2 दशक पुरा गर्न लागिसक्नु भएको छ। यो आध्यात्मिक क्षेत्रमा उहाँले पनि वाचन शिरोमणि नारायण पोखरेल गुरुसँग सेवा गर्ने दिनु हुन म अनुरोध गर्न चाहन्छु। आदरणीय भक्त सज्जन महानुभावहरू, वर्ण प्रिय भाइ हामीसँग हिँड्दाखेरि सानै थिए। हामी सुरुवात गर्दाखेरि आध्यात्मिक क्षेत्रमा गर्दा गर्दा उसले आफ्नो पढाइ निरन्तर राख्यो र आध्यात्मिक क्षेत्रमा पनि विशेष रुचि भएको हुनाले सँगसँगै हुँदा हुँदा अहिले हेर्न सक्नुहुन्छ निकै वयस्क भइसकेका छन्। आदरणीय भक्त सज्जन महानुभावहरू, रामेछाप जिल्लाबाट विभिन्न कलामा निपुण। अब कलाहरू त हजुरले देखिहाल्नुहुनेछ, मैले भनेको छैन, अहिले हेरिहाल्नु। प्रवचनदेखि नै लगभग उहाँले चाहिँ गुरुदेवको सेवा गर्दै आउनु भएको थियो र गर्दा गर्दा अहिले गुरुदेवसँग पनि सँगै हुनुहुन्छ। 2 दशकभन्दा बढी लगभग 3 दशक पुरा गर्न लाग्नु भएको छ। यो आध्यात्मिक क्षेत्रमा हाम्रा अत्यन्तै वरिष्ठ दाजु हुनुहुन्छ, प्रिय हुनुहुन्छ। आदरणीय भक्त सज्जन महानुभावहरू, बागलुङ जिल्लाबाट अमर राणा मगरलाई जोरदार तालीका साथमा सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मिलन शाह र हाम्रो आदरणीय दाजु जसले चाहिँ यो ध्वनिदेखि कलाकारिता क्षेत्रमा पनि हजुरले अब गिटार वादनदेखि अभिनयदेखि सबै क्षेत्रमा हजुरहरूले अबको 7 दिनभित्रमा देख्नु हुने नै छ। हाम्रो आदरणीय दाजु बुटोलदेखि मनोज राणा, सबैले एकचोटि ताली बजाएर स्वागत गरिदेऊ। इन्द्र दाइको भाइ नै होइन, पालो गरेको र त्यस्तै गरी यो आध्यात्मिक क्षेत्रमा सेवा गर्नुभएको नारायण पोखरेल गुरुकै पालादेखि सेवा गर्नुभएको, अहिले दिनबन्धु गुरुदेवको पालामा पनि उहाँले निरन्तर रूपमा सेवा गरिराख्नु भएको छ। हाम्रो भान्जा दाइ हुनुहुन्छ, अत्यन्तै आदरणीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। आदरणीय भक्त सज्जन महानुभावहरू, गोर्खा जिल्लाबाट बलराम खनालजी हुनुहुन्छ भान्जा दाइ, उहाँलाई पनि जोरदार तालीका साथमा सम्मान गरिदिनु न। श्रीमद् भागवत महापुराण को जय, वेद व्यास जी को जय हो, सुखदेव स्वामी को जय जय हो, विघ्नहर्ता गणेश जी को जय हो, लक्ष्मी नारायण भगवान को जय हो, राधा कृष्ण भगवान को जय जय हो, सीताराम भगवान को जय हो।
भस्मताको समस्त कर्ताको कर्ताका पितृहरूको सद्गुरुदेव भगवानको आजको आनन्दको जय जय। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपीश गोपिका कांत राधा कांत नमस्ते। कृष्ण तुदीय पद पंकज पंजरांति अति भमी विश्व मानस राजहंस प्राण प्रयाण समय कफवात पितरिं कंठांबरुदन विदुषमणं कुतस्ते। ध्येयं सदा परिभवनमभीष्टदोहम् तीर्थाश परं शिवरिं चिनुतं शरणं मृत्यार्थिं प्रणतपालभवार्धिपूतं वन्दे महापुरुषदे चरणारविन्दम्। त्यक्त्वा सुदशराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगन्धरण्यम् मायां मृगं दैत्यविशतमन्नुधावते वन्दे महापुरुषदे चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं भगवान वासुदेव परब्रह्म परमात्मा प्रभु को बांग में प्रतिमूर्ति ज्ञान को गंगा श्रीमद् भागवत भाषण को शुभारंभ हुन आँटेको छ। समाधानी सज्जन यो ध्वनि यन्त्रको आवाज जहाँ जहाँ गुन्जायमान भएको छ भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासीन हुनका लागि आह्वान गर्दै अब हामी विशेष रूपमा श्रीमद् भागवत कथा भाषण गर्नेछौँ। र वाचनको सिलसिलामा मैले अघि नै हाम्रो कर्ता समादरणीय व्यक्तित्व शिव घिमिरेज्यूलाई निवेदन गरिसकेको छु कि तपाईँलाई जस्तो जिज्ञासा लागे पनि प्रश्न गर्न सक्नुहुनेछ। हाम्रो नेपालमा अहिले कस्तो छ भनेदेखि गुरुले भाषण गर्ने अरू सुन्न मन लागे सुन्ने नभए उठेर जाने। तर हाम्रो भागवत त्योभन्दा भिन्न छ। हाम्रो प्रवचन शैली अलि भिन्न छ। मेरो अनुरोध छ तपाईँले जस्तो सुकै प्रश्न पनि गर्न सक्नुहुनेछ किनभने ऋषेश्वर सौनक आदिलाई शुद्ध पौराणिकले पनि त्यही ज्ञान दिनुभएको छ। त्यही भएर सुनेपछि मनमा लिएर केही जिज्ञासा लाग्यो भने सोधिहाल्नु। म सबैमा यही अनुरोध गर्दै श्रीमद् भागवत यो अत्यन्त ज्ञान गङ्गा यो अथाह ज्ञानको सागर सबैले जाउँ सबैले समर्थन गरौँ। सम्भवतः इटालीमा धेरै पटक भागवत लाग्यो। काठमाडौँमा पनि धेरै पटक यहाँ सुन्न जानु घर घरमा पनि लगाइयो होला। यो भागवत शब्दको अर्थ के होला यो नबुझिकन भागवत सुन्नु चाहिँ त्यसको कुनै फल छैन भनेको छ। वेदले के भन्छ भने सत्यम ज्ञानम अनन्तम ब्रह्म। भागवतले तीनटा आयामको व्याख्या गरेको छ सत्यको ज्ञानको र आनन्दको। पहिले भागवत शब्दको अर्थ के हो ध्यान गरेर सुन्नु। भादीप्तौ सच्चिदानन्दे गत्रियस्य हेलौकिके वर्ण्यं सर्वशास्त्राणां तरणितो भवर्णवात्। भाव
तपाईँभित्र भएको ज्योति हो रे। ध्यान दिएर सुन्नु होला। टेलिभिजनमा अहिले भिडियो खिचिरहनु भएका भक्त हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि अलिकति फोकस गर्नका लागि म आग्रह गर्न चाहन्छु कि हामीसँग वा देवतो सच्चिदानन्द हरेक व्यक्तिसँग चाहिँ ऊर्जा छ। अहिले विज्ञानले के पुष्टि गरेको छ भने हरेक व्यक्तिसँग प्रकाश अणु विद्यमान छ। त्यही प्रकाश अणुले इन्जाइमले तन्तुमा, तन्तुले अङ्गमा प्रभाव पार्छ र जस्तो भाव राख्यो त्यस्तै किसिमको जीवन पद्धति हुन्छ। भाव भनेको ज्ञान पनि हो, भाव भनेको ऊर्जा पनि हो। तपाईसँग भएको ऊर्जालाई हरेक व्यक्तिसँग ऊर्जा छ। त्यही भएर एकपटक तपाईँ आधी घन्टासम्म खुसी हुनुभयो, नाच्नुभयो, हाँस्नुभयो भने 200 देखि 300 वटा लाइट मोलिकुल प्रकाश अणु चाहिँ जागा बन्दैछ। त्यही भएर तपाईसँग अनन्य सम्भावना छ। त्यो भाव भनेको तपाईसँग भएको ज्योति। यो भाव भनेको संस्कृत भाषामा ज्ञान पनि हुन्छ। ज्ञान नै ज्योति हो। तपाईसँग भएको अनन्य सम्भावनाको जागृतिलाई भाव, त्यही भावलाई गति दिने काम गर्छ। तिम्रो ऊर्जालाई गतिमा परिणत गर। तपाईँलाई थाहा छ, विज्ञान पढ्नेहरूलाई काम लाग्छ कि पानीबाट बिजुली कसरी पैदा हुन्छ भन्दा पानीबाट बिजुली पैदा गर्नको लागि त्यो टर्बाइनमा घुमाउनु पर्छ, त्यसलाई ऊर्जामा फ्याँक्नु पर्छ। त्यसलाई बढी जति गति दिइन्छ त्यहीबाट ऊर्जा मिल्दछ। जति गति मिल्यो त्यति ऊर्जा मिल्दछ। गको अर्थ गति। तपाईसँग भएको ऊर्जालाई गति प्रदान गरिकन, यानि कि तपाईँले आफूलाई बुझेर संसाररूपी भवसागरबाट तर्ने जुन कला त्यो सिकिन्छ, सो शाश्वत ज्ञान ग्रहण गरिन्छ। त्यो ज्ञान गङ्गाको सागरको नाम भागवत हो एक अर्थमा। दोस्रो अर्थमा भाव भनेको तपाईँको भावना, तपाईँको सङ्कल्प, तपाईँको प्रकल्प, तपाईँको कामना। ग भनेको त्यसलाई गति प्रदान गरिकन, कामनालाई सङ्कल्पलाई गति प्रदान गरिकन सांसारिक प्रपञ्चबाट तपाईँको आत्मिक अस्तित्वलाई परमात्मासँग जोड्ने त्यो आयामको खोजी जो नि भागवत। दोस्रो तेस्रो सामान्य तपाईँ हामी सबैले भन्दै आएको, सबै गुरुले भन्दै आएको भाव भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। भक्ति पछि ज्ञान, ज्ञान पछि वैराग्य, वैराग्य पछि तारण। सुरक्षित गर्नका लागि द्रौपदी रानीले अर्को हातले भगवान कृष्णलाई बोलाइन्। कृष्ण आऊ बचाऊ भन्दा भगवान आउनु भएन। दुईटै हात छोडिदिएर कृष्ण आए, आऊ बचाए बचाऊ, नबचाए नबचाऊ, म तिमीमै समर्पित छु, शरणागत छु भनेर जब दुईटै हात छोड्नु भएको थियो त्यही बेला भगवान द्रौपदीको पत्र साडीको पत्र बनिकन भगवानले जोगाउने काम गर्यो। एक हातले बोलाउँदा आउनु भएन, एक हात अर्पण, दुई हातले बोलाउँदा आउनुभयो, त्यही हो समर्पण। भक्तिको पहिलो अवस्था भनेको समर्पण, दोस्रो अवस्था भनेको श्रद्धा। त्यही भएर समर्पण भनेको के हो भने गीतामा कृष्णले के भन्नुभएको छ, मनी मानुषो जीवलोकी जीवभूत सनातन संसारमा विद्यमान हरेक जीव जीवात्मा स्थावर जङ्गमको सबैको विशेषता भनेको के हो? श्रद्धा भनेको श्रद्धाको अर्थ के हो? मतलब श्रद्धा भनेको अटुट विश्वास। जसरी कोशी बार अटुट बगिरहेको विश्वास गर्ने, कसैले भने पनि विश्वास, नभने पनि विश्वास, कसैले समर्थन गरे पनि विश्वास, कसैले विरोध गरे पनि विश्वास, हर क्षण हर पल विश्वासमा अगाडि बढ्नु, त्यो चाहिँ श्रद्धा। एउटा उदाहरण दिन्छु यहाँलाई। एकजना साधक कुनै कालखण्डमा आजभन्दा
1500-1600 वर्ष अगाडि इन्डियामा भएको घटना हो। एकजना साधक त्यो शासकलाई मन परेर छ, ध्यान गरेर सुन्नु होला। त्यो शासकलाई मन परेन अनि त्यो साधकलाई शासकले खेद्दै जाँदा लखेट्दै जाँदाखेरि एउटा ओढारमा पुगेछन् साधक, एउटा गुफामा पुगेर भित्र पसे। साधकसँग एकजना साथी पनि थियो। लौ त्यो शासक आउँछ हामीलाई मार्छ भन्दै थियो साथी चाहिँ। भगवान्का साधक चाहिँ केही हुँदैन भन्दै थियो। नभन्दै खोज्दै त्यही गुफामा नजिक पुगे साधक। शासक चाहिँ त्यो दण्ड दिनेवाला त्यो साधक भगवान्का भक्त चाहिँ भित्र बसेर प्रभुको ध्यान गर्दै थियो। त्यो 2-4 मिनटको अन्तरालमा त्यो साधक बसेको गुफामा बाहिरबाट माकुराले जालो लगाइदिएछ। माकुराले जालो लगाएपछि के भयो भने भित्र पसिरहेको छ कि हेरौँ भन्यो। अर्कोले भन्यो हुन सक्दैन गुफामा, किनभने बाहिरबाट जालो लगाएछ। माकुराले अहिले जालो लगाउन सक्दैन, बाहिरबाट जालो लगाएछ भनेर आश्वस्त बन्नु, विश्वस्त बन्नु। त्यो विश्वास, त्यही विश्वासलाई श्रद्धा भनिन्छ। दोस्रो अवस्था श्रद्धा। मैले भक्तिको परिभाषा दिँदैछु, यो नबुझिकन भागवत बुझिन्न, त्यही भएर मैले सबैलाई बुझाएँ भक्ति के हो। भक्ति पहिले समर्पण, 1 हात अर्पण, 2 हात समर्पण, मैले भनिसकेँ। दोस्रो श्रद्धा, श्रद्धा भनेको अटुट विश्वास। तेस्रो प्रेम, प्रेम भने बुझ्नुहुन्छ? प्रेम भनेको माया भन्न खोजेको होइन, यसको परिभाषा बेग्लै छ। प्रेम भनेको फेरि सांसारिक प्रपञ्चसँगको आसक्ति पनि होइन। काम भनेको के हो भने कसैसँग लिने मात्र इच्छा गरिन्छ, त्यो चाहिँ काम। मसँग 50 रुपियाँको नोट छ, मैले बाहिर गएर पसलेलाई गएर यो 50 रुपियाँको नोट दिएँ, उनले मलाई केही चिज दिन्छन्, दिनु त्यो चाहिँ व्यापार हो। पहिलो लिनु मात्रै, लिने इच्छा गर्नु मात्रै काम। दिनु त्यो दुईटै व्यापार हो। अहिले संसारको हरेक सम्बन्ध व्यापारमा चलेको छ। श्रीमान श्रीमतीको सम्बन्ध व्यापार छ, किनभने श्रीमानले भने जस्तो गरेनन् या श्रीमतीले भने जस्तो आफ्नो इच्छा अनुरूप केही काम भएन भने सम्बन्ध तोड्ने चलन छ। त्यो चाहिँ के भने त्यो व्यापारमा अड्क्यो। उसले मलाई दिनुपर्छ, उसलाई मैले दिन्छु, मैले दिएपछि उसले पनि मलाई दिनुपर्छ, त्यो भन्ने भावना, त्यो चाहिँ व्यापार। तर प्रेम भनेको जहाँ लिने होइन, जहाँ लेनदेन पनि होइन, जहाँ दिने मात्रै भावना हुन्छ। प्रेम भनेको त्यही हो। भनाइको मतलब जहाँ दिने मात्रै, दिने कसलाई भनेर भनिन्छ। दोस्रो अवस्था। तेस्रो भनेको ज्ञान भएपछि व्यक्ति वैराग्य भनिन्छ। वैराग्य भने बुझ्नुहुन्छ? भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य। भक्ति, ज्ञान, वैराग्य, भाग, ब भनेको वैराग्य। वैराग्य भनेको के? वैराग्य भनेको चाहिँ दिगदारी भन्न खोजे होइन, जिन्दगीबाट हारेको भन्न खोजे होइन। वैराग्यको अर्थ जागा भन्नु। वैराग्यको अर्थ हुन्छ जहाँ राग हुँदैन। राग भनेको रोग, राग भनेको ईर्ष्या, राग भनेको घमण्ड, राग भनेको मोह, राग भनेको आसक्ति, राग भनेको रिस हो। रिस, राग, माया, मोह, लोभ इत्यादिको प्रपञ्चबाट सिधा मुक्त भएको संसारमा कुनै पनि चिजले त्यसलाई चाहिँ प्रभाव पार्न सक्ने, त्यो नै सच्चामा वैराग्य हो। वैराग्य भनेको चाहिँ आसक्त रहित, वैराग्य भनेको राग रहित। त्यसैले तेस्रो अवस्था वैराग्य।
वैराग्य भनेको सामान्य अर्थमा संसार सबै छोड्ने हो। यो शरीर त मेरो होइन, संसारमा के मेरो हुने? यो शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। यो शरीर त मेरो अधीनमा छैन, संसारमा के मेरो अधीनमा हुने? यस विषयको अन्तर हृदयको बोध नै वैराग्य हो। त्यही भएर वैराग्यपछि व्यक्ति जागा हुन्छ। जागा भनेको जीवनलाई चिन्दछ, तेस्रो अवस्था वैराग्य। भा भक्ति, ग ज्ञान, ब वैराग्य, भाग अब। अनि वैराग्य पछि मात्रै तारण। तारण भनेको तर्न सम्भव छ, मुक्ति सम्भव छ। यही ज्ञान भागवतले बताएको हुनाले भक्ति, ज्ञान, वैराग्य, तारणलाई भाग ग ब त भनिन्छ। अब त बुझ्नु भागवत शब्दको अर्थ। म कथावस्तुमा गएकै छैन। अब अर्को चाहिँ भागवतलाई नेपालको पश्चिम क्षेत्रतिर महाज्ञ धनधान्याचल इत्यादि भनिन्छ। काठमाडौँतिर सप्ताह भन्ने चलिन्छ। पूर्वतिर पुराण लगाउने भन्छ। पुराण भने पनि सप्ताह भने पनि महाज्ञ भने पनि एउटै कुरा हो। अब हामी अरू पुराणलाई चाहिँ सप्ताह भन्दैनौँ, श्रीमद् भागवतलाई चाहिँ सप्ताह भन्छौँ। श्रीमद् भागवत सप्ताह। सप्ताहको अर्थ के? पहिले ध्यान गरेर सुन्नुहोस्। सप्ताह भनेको सप्त भनेको 7, अह भनेको दिन, 7 दिन। 7 दिनको अर्थ भनेको जीवन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। जन्मने 7 दिनमा, हुर्कने 7 दिनमा, विवाह गर्ने 7 दिनमा, बच्चा बच्ची पैदा गर्ने 7 दिनमा, उन्नति गर्ने 7 दिनमा, प्रगति गर्ने 7 दिनमा, वैभवशाली बन्ने 7 दिनमा, मर्ने 7 दिनमा, 7 दिनभन्दा 8 दिन कहिले आउँदै 7 दिनको अर्थ भनेको जीवन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यो फारसी भाषामा के भन्छ भने, फारसी भाषा भनेको अहिलेको यो तुर्कमेनिस्तानमा, अफगानिस्तानमा बोलिन्छ, त्यसले पर्सियन ल्याङ्ग्वेज भन्छ अङ्ग्रेजीमा। पर्सियन भाषा हो त्यो। फारसी भाषामा स उच्चारण हुँदैन कहिले पनि। जस्तै ल्याटिन भाषामा ज उच्चारण हुँदैन। JOSE लेख्यो भने जोजे हुँदैन, बोजे हुन्छ लाटिन भाषा। त्यसै गरिकन फारसी भाषामा स उच्चारण हुँदैन। सिन्धु हिन्दू भयो, उनीहरूले हिन्दू भन्नु। त्यसै गरिकन सप्ताहलाई हप्ता भन्यो। हप्ता भने चाहिँ हामी बुझ्छौँ, 7 दिन रहेछ भन्ने बुझ्छौँ। 1 हप्ता भनेपछि बुझ्छौँ, अशुद्ध शब्द चाहिँ बुझ्छौँ। तर सप्ताह भनेपछि चाहिँ यो पुराण लगाएको रहेछ भन्ने बुझ्छौँ है। सप्ताहको अर्थ भनेको 7 दिन। त्यही भएर ट्राफिक सप्ताह, जेसी सप्ताह, शहीद सप्ताह, के सप्ताह भन्ने चलन छ नेपालमा। सप्ताहको अर्थ हुन्छ 7 दिन। 7 दिन भनेको जीवन। 7 दिनमा जीवन बदल्ने। 7 दिन हिंसा गर्दिन, 7 दिन हत्या गर्दिन, 7 दिन झुटो बोल्दिन, 7 दिन चोरी गर्दिन, 7 दिन नराम्रो बोल्दिन, 7 दिन अरूलाई सताउने मन बाणीले विचारले अरूलाई सताउने काम गर्दिन भन्ने विचार दिनुहोस्। 8 दिन भन्ने कुरा जीवनमा कहिले आउँदै आउँदैन। जीवन भनेको 7 दिन। 7 दिन बदल्ने। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यो 7 दिन बदल्ने विषयलाई सप्ताह भनेर भनिन्छ। तर आजबाट 7 दिन बदल्ने। आज आइतबार संयोगले आज पहिलो दिन परेको छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 गतिसम्म जीवन बदल्ने। संयोगले 1 देखि 7 समय परेको छ यहाँ पनि। 1 गते आइतबार, 7 दिन, 7 दिन जीवन बदल्ने। 8 दिन भन्ने कुरा जीवनमा कहिले आउँदै आउँदैन। जीवन बदल्ने अत्यन्त उत्तम उपाय यही अनन्त परमात्मन श्री हरिको भक्ति, श्री हरिको ध्यान, समर्पण र प्रभुको श्रद्धा। यसले नै जीवन गति मुक्ति बन्दछ। त्यही ईश्वर भन्दा भिन्न कोही छैन संसार। त्यसैले इन्द्रियको नियन्त्रण गर्ने स्वयं गोविन्द भगवान हुनुहुन्छ। जय गुरु गोविन्द भगवानको। हरि राम हरि सुन्दर नंद।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम जय हरि जय हरि कसैले पनि खोजी गरेको छ चाहे उद्योगपति होस् चाहे व्यापारी होस् चाहे राजनेता होस् चाहे डॉक्टर होस् चाहे इंजीनियर होस् चाहे किसान होस् हरेक व्यक्तिले संसारमा तीनटा चीजको खोजी गरेको छ के चीजको खोजी गरेको छ थाहा छ भागवतले वेदले भनेको शब्द के हो त उपनिषदले सत्यम ज्ञानम अनन्तम ब्रह्म भागवतले सच्चिदानन्द रूपाय के हो यसको अर्थ संसारमा तीनटा चीजको खोजी गरेको छ हरेक व्यक्तिले एउटा उदाहरण दिन्छु म हजुरलाई कुनै व्यक्तिले कसैसँग झुटो बोलेको छ कसैसँग झुटो बोल्छ आफूले झुटो बोलेको भन्ने थाहा छ तर अरूले मसँग झुटो नबोलोस् भन्ने कामना गर्छ कुनै चोरले कसैको घरबाट चोरेर के चिज ल्यायो आफूले चोरेर ल्याएको छ यो चोरेर ल्याएको चिज चाहिँ कसैले नचोर्दै हुन्थ्यो भन्ने कामना गर्छ ध्यान गरेर सुन्नुहोस् म अझै कथावस्तुमा गएकै छैन बुझाउन मात्र खोजिरहेको छु एकदम ध्यान जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ र आनन्दले बस्नु जिज्ञासा जगाउने प्रश्न गर्ने जस्तो सुकै प्रश्न हरेक व्यक्तिले झुटो बोलिरहेको हुन्छ तर अरूसँग सत्यको अपेक्षा गर्छ सत्यको आशा गर्छ किन भन्दाखेरि अचम्मको कुरा के छ भने व्यक्ति हर दिन हर पल सत्यको खोजी गरिरहेको छ यसको कारण हरेक दिन व्यक्ति सत्यको खोजी गरिरहेछ एउटा कुरा दोस्रो के को खोजी गरिरहेछ हामी यहाँ पुराण सुन्न किन आएका केही सुनिन्छ कि केही जानिन्छ कि जीवन बदलिन्छ कि भनेर सिक्नका लागि जान्नका लागि त्यो व्यक्ति के को खोजी गरिरहेको छ हरेक दिन ज्ञानको खोजी गरिरहेको छ म त प्रोग्राममा छु एउटा सत्यको खोजी गरिरहेको छ दोस्रो ज्ञानको खोजी गरिरहेको छ तेस्रो हरेक दिन व्यक्ति के को खोजी गरिरहेको छ पैसा कमाएको के का लागि विवाह गरेको के का लागि बच्चा पैदा गरेको के को लागि विदेश गएको के को लागि उद्योग धन्दा के को लागि पसलमा हुन्छ नि त पसल भाइ छ त आनन्दका लागि होइन हरेक दिन आनन्दको खोजी गरेको छ तपाईले खेतमा गएर हलो जोत्ने एउटा किसानसँग गएर सुन्नुहोस् के गर्न लाग्यो भन्दा हलो जोत्न लाग्यो हलो जोतेर के गर्ने भन्दा बाली उत्पादन गर्छु बाली उत्पादन गरेर के गरे खाने खाएर आनन्द लिने राजनेतालाई गएर सोध्नुहोस् के गरेको राजनीति गरेको राजनीतिबाट मन्त्री प्रधानमन्त्री बनेर मैले सुख प्राप्ति गर्ने परम लक्ष्य प्राप्ति गर्ने एउटा आध्यात्मिक साधकलाई भन्नुहोस् तपाईँको लक्ष्य के भन्दा आनन्द हरेक दिन आनन्दको खोजी गरिरहेको छु त्यही भएर तीनटा चिजको खोजी व्यक्तिले गर्दछ सत्य ज्ञान आनन्द
त्यही भएर भागवतको सुरुको महात्मा सच्चिदानन्द भनेको, सत भनेको सत्य, चित भनेको ज्ञानका लागि बनेको, आनन्दका लागि बनेको हो। त्यो तीनटा चिजका लागि बनेको भागवत। त्यसैले यो अमृत ज्ञानमय कथा प्रसङ्ग यो जीवन बदल्नका लागि, कसका लागि? जीवन बदल्नका लागि। जीवन बदल्ने भनेको आकृति बदल्ने हो, जीवन बदल्ने भनेको मस्तिष्क बदल्ने हो, सोच बदल्ने हो, विचार बदल्ने हो। विचार बदल्नका लागि भागवत, भागवत नाच्नका लागि होइन, भागवत एक और जे मन लाग्यो त्यही भन्नका लागि होइन। भागवत जीवनको हरेक आयामलाई सम्बोधन गर्नका लागि, जीवनको हरेक आयाम सुधार गर्नका लागि, समुन्नति गर्नका लागि, समुन्नयन गर्नका लागि। केवल 7 दिनसम्म जस्तो सुकै प्रश्न गर्नुहोस्, मैले भनेको छु। त्यसको ज्ञानको गङ्गा। त्यही भएर यसलाई सेतो कागजमा कालो मसीले लेखे पनि भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा श्री कृष्णको अंश शक्ति अवतीर्ण भएको यो ज्ञानको गङ्गा हो। यो सेतो कागजमा कालो मसीले लेखे पनि भगवान श्री हरिको शाश्वत अंश अवतीर्ण भएको। त्यही भएर भागवतलाई के भनिन्छ? श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव स्वयं कृष्ण भगवान नै हो। यसमा कुनै शङ्का छैन। त्यही भएर भागवत सुन्दाखेरि तीनटा आयामलाई, तीनटा विषयलाई अनुशीलन गर्नु, श्रवण, मनन र कीर्तन। श्रवण भनेको सुन्नु, सुनेपछि एउटा कानले सुनेर अर्कोले उडाउने होइन, सुनेपछि मनमा लिनु, मनन, आत्मसात गर्नु, मनन। त्यसपछि मनन भनेको कीर्तन, कीर्तन भनेको नाच्ने भनेको होइन, कीर्तन भनेको व्यवहारमा उतार्ने हो। चोर नहुन्न भन्ने कुरा सुन्ने, सुनेपछि ए चोर नहुन्न मनमा लिने, मनमा लिइसकेपछि कहिले नचोर्ने, त्यो चाहिँ व्यवहार हो, त्यो चाहिँ कीर्तन। त्यसैले श्रवण, मनन र कीर्तन सुन्नका लागि मात्रै भागवत होइन, जीवन बदल्नका लागि। यस्तो अथाह ज्ञानको सागर यहाँहरू समक्ष। त्यही भएर के भनिन्छ? यो चाहिँ महात्मामा के भनेको छ भने मेनिरे भागवत रूपम शास्त्रम भागवतम कलम पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। पढ्नुले पनि सुन्नुले पनि वैकुण्ठ फलदायक। वैकुण्ठ भनेको कुनै वैकुण्ठ भनेको सहर होइन, सहर हुँदैन चाहिँ यहाँ हातले गरेको छ, इन्द्रिय अङ्ग प्रत्यङ्गले गरेको छ, भाव चाहिँ ईश्वरमा लैजाने। त्यही भएर हामीले भजन बनाएका छौँ, हातमा काम र मुखमा राम। हातमा काम कर्म, मुखमा राम भनेको ईश्वरको भाव। रामको अर्थ हुन्छ आनन्द। राम रामेति रमेति रमे रामे मनोरमे। परम आनन्दको नाम राम। त्यसैले कर्म यहाँ गर्ने, इन्द्रियलाई यहाँ समाहित गर्ने, भाव ईश्वरमा लैजाने। हातमा काम, मुखमा राम। हर दिन हर पल, हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, डुल्दा पनि, चल्दा पनि, गाडी चढ्दा पनि, यात्रा गर्दाखेरि पनि, जे गर्दा पनि हातमा काम, मुखमा राम। हातमा काम कर्म। कर्मलाई गीताले के भनेको छ भने न कस्यत क्षणमपि जातु तिष्ठत्य कर्मकृत। एक क्षण पनि व्यक्ति कर्म नगरी बस्न सक्दैन। कि चल्दछ, कि त्यसरी मोबाइल चलाउँछ, कि हिँड्छ, कि बोल्छ, कि यसरी चल्छ, कि ताली बजाउँछ, कि हाँस्छ, कि खान्छ, कि नाच्छ, एक क्षण पनि मान्छेले कर्म नगरी बस्न सक्दैन। कर्म त उसको धर्म, कर्म त गर्नै पर्छ। तर कर्मभन्दा श्रेष्ठ ईश्वरी भाव, परमानन्द। त्यस कर्म यहाँ गर्ने, भाव चाहिँ भगवान। त्यो नै जीवनको लक्ष्य हो, त्यो नै भागवतको सार। हरिराम कहिल्यै नभुलौ, कहिल्यै नभुलौ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौ।
सबैले ताली, सबैले गाउँ। स्कंद भगवान को तिग्धा, पंचम स्कंद जांग, षष्ठ स्कंद भगवान को कट्टी, सप्तम स्कंद भगवान को नाभि, अष्टम स्कंद भगवान को छाती, नवम स्कंद भगवान को घाटी, दशम स्कंद भगवान को मुख, एकादश स्कंद भनेको निधार, द्वादश स्कंद भनेको भगवान प्रभुको तालु, पाउदेखि तालुसम्म सम्पूर्ण भगवानको अङ्ग शक्तिलाई अवतीर्ण भएको यो भागवत, भागवत नै भगवानको उत्तम अंश हो। त्यसैले सेतो कागजमा कालो मसिनो देखे पनि भगवान प्रभुका विभिन्न आयामले परिपूर्ण भयो। पहिलो अध्यायको पहिलो श्लोक कसरी सुरु भएको छ भने ध्यान गरेर सुन्नु होला, यसको कस्तो रहस्य छ। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थेषु भिज्ञेश्वराट् तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यतिसूदय तेजो कोवारि मृदा यथा विनिमयो यत्र त्रिसर्गो वृषा धाम्ना स्वेन सदा निरस्तो कोकं सत्यं परं धीमहि। भागवतको पहिलो अध्यायको पहिलो श्लोकले के भन्छ भने यसमा पुरै भागवतको रहस्य छ। भागवतको पहिलो अध्यायको पहिलो श्लोकले कृष्णको ध्यान गर्छु कृष्णम परम धीमहि भन्दैन, कृष्णको ध्यान गर्छु भन्दैन, शिवको ध्यान गर्छु भन्दैन, रामको ध्यान गर्छु भन्दैन, देवीको ध्यान गर्छु भन्दैन, या अन्य देवी देवताको ध्यान गर्छु भन्दैन। भागवतको पहिलो अध्यायको पहिलो श्लोक के भन्छ भने सत्यम परम धीमहि, सत्यको ध्यान गर्दछु। सत्य जसमा जगतको संक्षिप्त रूपमा भन्दा जसमा जगतको प्रलय छ, जसमा जगतको स्थिति छ, जसमा जगतको सृष्टि छ, जसले सृजना गर्छ, जसले पालन गर्छ, जसले नाश गर्छ, जो जड पदार्थबाट प्रत्यक्ष, सद्रूप पदार्थबाट अनुगत छ, असत पदार्थबाट टाढा छ, जो जड होइन, परतन्त्र होइन, स्वतन्त्र छ, जो चाहिँ सापेक्ष होइन, निरपेक्ष छ। यसको अर्थ म एकछिनपछि बताउँछु। जो चाहिँ आफ्नो संकल्पबाट वेद इत्यादि शास्त्रको रचना गर्छ, हिरण्यगर्भ यानि कि ब्रह्माजीलाई पनि सृष्टिको लागि रचना गर्छ, जो आफू चाहिँ आकार नभएको निर्गुण छ, निराकार छ, जसको नाम पनि छैन, जो शून्य छ, अति सूक्ष्म छ, यस्ता सत्य तत्व परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम। अझ यो बन्द रहस्य के भन्छ, तेजो वाणी मृदाम यथा विनिमयो यत्र त्रिसर्ग वृषा। तेज भनेको तातो घामको प्रकाश, मृदा भनेको माटो, वाणी भनेको पानी। घामको प्रकाशले माटोमा छुँदाखेरि, बालुवामा स्पर्श गर्दाखेरि पानीको प्रतीत हुन्छ, पानीको आभास हुन्छ। एउटा उदाहरण दिन्छु म तपाईँलाई। यहाँबाट कार लिएर हिँड्यौँ हामी, इटरी गयौँ, झुम्का गयौँ, इन्द्रुवा गयौँ, विराटनगर गयौँ, धरान गयौँ, काठमाडौँ गयौँ, या दमक गयौँ इत्यादि गयौँ। अब जाने क्रममा चाहिँ हामी गाडीमा एकदम चन्चलापुर घाम लागेको प्रचण्ड गर्मीको समयमा अहिले पनि जाउँ, गाडी चलाएर हिँडेको छ, मोटरसाइकल चढाएर हिँडेको छ, त्यो पिच बाटोमा परबाट हेऱ्यो भने पानी टिलपिल टिलपिल गरे जस्तो लाग्छ। त्यसलाई के भनिन्छ नि, के भनिन्छ? अङ्ग्रेजीमा त्यसलाई मिराज भनिन्छ। भागवतले त्यसलाई मृग मरीचिका भनेको छ, त्यसलाई मृग तृष्णा भनिन्छ।
मरुभूमिमा मृगले बालुवा टल्केको देख्छ र पानीले अत्यन्तै प्यासी आकुल व्याकुल भएको मृग चाहिँ परबाट घामको प्रकाशले बालुवा टल्केको देख्छ अनि हतार हतार गर्दै त्यहाँ पानीको पोखरी रहेछ भनेर फाल हाल्दै जान्छ, पानी पाउँदैन। म नचाहँदा नचाहँदै बुढो भइरहेको छु, म नचाहँदा नचाहँदै रोगी भइरहेको छु, म नचाहँदा नचाहँदै एक दिन मर्छु। मेरो शरीर त मेरो अधीनमा छैन भने संसारमा के मेरो अधीनमा छ? कुनै चिज पनि मेरो होइन हो। त्यो मेरो नभएको चिजलाई मेरो गराइदिने मायाको प्रपञ्च रचना गरेर त्यो दिग्भ्रमित अवस्था सृजना गरिदिने मनुष्यलाई आफू चाहिँ त्यो दिग्भ्रमित अवस्थाबाट यानि कि भगवान कृष्ण आवरणको विक्षेप भन्छ भागवतको भाषामा। आवरण भनेको पर्दा अज्ञानता, विक्षेप भनेको दिग्भ्रमित अवस्था। त्यो दुईटै अवस्थाबाट मुक्त गरिदिने यस्ता परम तत्त्व परब्रह्म सत्य तत्त्व भगवानलाई मेरो कोटि कोटि प्रणाम। पहिलो अध्यायको सारी भगवान सत्य हुनुहुन्छ, संसार मिथ्या छ। मिथ्या भनेको के? जुन चिज नाश हुन्छ त्यो मिथ्या। विज्ञान पढ्ने कोही हुनुहुन्छ भने हात उठाउनुहोस् न। अहिलेको आधुनिक विज्ञान पढ्नेहरू कोही हुनुहुन्छ, साइन्स पढ्ने? टेलिभिजन हेर्नुभएका श्रोताहरूलाई पनि मेरो आग्रह छ कि अहिलेको क्वान्टम बायोलोजीले के भन्छ भने एभ्रिथिङ इज इनर्जी प्याकेट लाइक इट्स अ ट्रेडिसनल थिङ। सबै कुरा चाहिँ पानीको फोका जस्तो नाश हुन्छ। अहिलेको क्वान्टम बायोलोजीको सार हो। हाम्रो दर्शनले सबै कुरा नाश हुन्छ भनेर पहिले बोलेको छु मिथ्या। मिथ्या भनेको चेन्जेबल, परिवर्तनशील। आजभन्दा 20 वर्ष अगाडि म यो स्वरूपमा थिइनँ, आजभन्दा 20 वर्ष पछाडि यो स्वरूपमा म हुन्। मेरो आकार रूप रङ्ग परिवर्तन हुन्छ। अहिले विज्ञानले के भन्छ भने हरेक 7 वर्षमा व्यक्तिको इन्जाइमहरू परिवर्तन हुन्छ, उसको जेनेटिक्स क्वालिटी पनि परिवर्तन हुन्छ र 7 वर्षमा व्यक्तिले नयाँ जीवन पाउँछ। 70 वर्षमा व्यक्तिको जीवन 10 पटक फेरिन्छ। तपाईँले गुगल सर्च गरेर हेर्नु होला, साइन्सको कुरा गर्दैछु। त्यही भएर हरेक चिज चेन्जेबल छ। हरेक दिन हाम्रो इत्यादि पहिले आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो यस्तै थियो। कति परिवर्तनशील छ, पृथ्वी पनि परिवर्तनशील छ, ग्रह नक्षत्र तारा इत्यादि संसारमा सबै परिवर्तनशील छ। यो चाहिँ त्यही भएर यो संसारको सबै चिज भनेको मिथ्या। मिथ्या भनेको जुन चिज हिजो थिएन आज छ भोलि छैन। जुन चिज परिवर्तनशील छ त्यसलाई मिथ्या भनेर भन्दछ। जुन चिज हिजो पनि आज पनि भोलि पनि नित्य निरन्तर बार बार हरेक कालखण्डमा रहिरहने त्यसलाई सत्य भनेर भनिन्छ। त्यही भएर ईश्वरको नाम नै सत्य हो, त्योभन्दा भिन्न केही छैन। त्यही भएर अहिलेको विज्ञानले त्यसलाई गड पार्टिकल भन्न थालेको छ। त्यही भएर पण्डितजीहरूले पनि यो किताब मात्र पढ्ने भए संसारको हरेक दर्शनलाई अध्ययन गर्नु पर्यो। अनि भागवत भन्नलाई एउटा ताकत आउँछ। यो कथा त जसले पनि पढ्न सक्छ। कथा केही होइन, कथाले दिएको सार, त्यसले दिएको सन्देश सबभन्दा महत्त्वपूर्ण विषय। धर्म प्रभुजित कैतव तर परमो निर्मत शरणाम सताम वेद्यम वास्तव मात्र वस्तु शिवदम तापत्र उन्मूलनम श्रीमद्भागवते महामुनि कृते किं वा प्रेरीश्वर सद्दुख हृदय वरुद्धते प्रकृति शुश्रूषु विस्तक्षणा। धर्म प्रयोजित कैतव तर परमो निर्मत शरणाम सताम। यसले दुईटा अर्थ दिन्छ। यसले निर्मत्सरता पनि पैदा गर्छ भन्न खोजेको, निर्मत्सर जसलाई पनि जान्ने यो पनि भन्न खोजेको। निर्मत्सर भनेको मत्सर भनेको मात्सर्य दोष भनेको ईर्ष्याको, अरूको डागहरूलाई मात्सर्य दोष भनेको। निर्मत्सरता भनेको चाहिँ त्यो डाहबाट मुक्त, अरूको ईर्ष्याबाट मुक्त। त्यसले ईर्ष्या नगरिकन आफूलाई अन्तःकरणको शुद्धिकरण गर्ने अभियानमा भागवतले लैजान्छ। त्यही भएर भागवतले तपाईँलाई परम धर्मको निरूपण गरेको छ। परम धर्मको निरूपण भनेको साँच्चीकै परम धर्म भनेको हिन्दू बौद्ध किराँत जैन भन्न खोजेको होइन। परम धर्म भनेको शाश्वत धर्म, जो सनातन धर्म, जो क्वालिटी, उसको गुण। राजालाई यो अमृत दिनुहोस्, हामीलाई कथा रूपी अमृत दिनुहोस् भन्दाखेरि अनि सुखदेव स्वामीले के भन्नुभयो भने कसुदा क कथा रोके को काच को बढीर महान
ब्रह्मरातो विचारेवं तदा देवान् जहासः। सुखदेव स्वामीले देवताहरूलाई के भन्नुभयो भने कहाँको काँच कहाँको मणि, तपाईहरूले ल्याउनु भएको अमृत भनेको काँच हो, मैले राजा परीक्षितलाई दिन लागेको कथा चाहिँ त्यो अमृत हो। त्यस कारणले गर्दा काँच र मणिको तुलना हुन सक्दैन। तदा देवान् जहास, देवतालाई उहाँले उपहास गर्नुभयो। अनि उहाँले कथा दिनु भएन, देवतालाई कथा सुनाउनु भएन, उहाँले लिएर आउनु भएको अमृतको कलश फिर्ता गरिदिनु भयो। त्यसबाट के थाहा हुन्छ भने यो कथा श्रीमद् भागवत कथा स्वर्गमा पनि पाइरहेनछ, वैकुण्ठमा पनि नपाइने अथवा कुनै पनि देवलोकमा नपाइने श्रीमद् भागवत यो मर्त्य मण्डलमा मात्रै उपलब्ध छ। त्यस कारणले गर्दा हामीहरू भाग्यमानी हौँ। अभक्तां तांस विज्ञाय न ददौ स कथामृतं, देवताहरू त अभक्त हुन्, भक्त होइनन् भन्ने कुरालाई मनन गर्दै उहाँले कथा दिनु भएन। देवताहरू खिन्न मन बनाएर फिर्ता हुनुभयो। सुखदेव स्वामीले कथा श्रवण गराउनु भयो, राजाको उद्धार भयो। भनाइ के छ भने सर्पले टोकेर मृत्यु भएकाको, आगाले डढेर मृत्यु भएकाको, नदीमा बगेर मृत्यु भएकाको, झुन्डिएर मरेकाको कहिल्यै पनि ऊर्ध्वगति हुँदैन, उनीहरूको अधोगति हुन्छ, उनीहरू नरकगामी हुन्छन्। तर राजा परीक्षितलाई तक्षक नामको सर्पले डसेर राजाको मृत्यु भए तापनि श्रीमद् भागवत श्रवण गरेको कारणले भगवानका पार्षद आएर उहाँलाई दिव्य विमानमा राखेर भगवानको लोकमा लिएर गए। त्यस कारणले गर्दा भागवतमा त्यो शक्ति छ। नरक जानेलाई पनि भागवत श्रवण गरेको कारणले भगवानको धाममा भागवतले पठाउने काम गर्यो। भागवतको त्यो गरिमा छ। ब्रह्माजीलाई आश्चर्य लाग्यो, हो राजा परीक्षितको उद्धार कसरी भयो। उहाँले एकापट्टि 17 पुराण राख्नुभयो, वेद राख्नुभयो, उपनिषद राख्नुभयो, महाभारत राख्नुभयो। तराजुको एकापट्टिको पल्लामा श्रीमद् भागवत राखियो। तर लघु न्यान्यानि जातानि गौरवेण इदं महते, अरू 17 पुराण राखिएको, वेद राखिएको, महाभारत राखिएको, उपनिषद राखिएको पल्ला चाहिँ माथि उठ्यो, तर श्रीमद् भागवत राखिएको पल्ला चाहिँ तल बस्यो। त्यस कारणले गर्दा ब्रह्माजी पनि आश्चर्यमा पर्ने काम गर्नुभयो। सप्ताहेन सुतम चैतत् सर्वथा मुक्तिदायकम, श्रीमद् भागवत सप्ताहले त अवश्य पनि मुक्ति प्रदान गर्दछ। अब म यसै सुतजी भन्नुहुन्छ, अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकम्। हे शौनकादि ऋषिहरू, अब म तपाईहरुलाई एउटा कथानक बताउँछु जुन सुचेन मम यत् प्रोक्तं रहस्यं विचार्य च। एउटा रहस्य सुखदेव स्वामीले जुन कुरा बताउनु भएको थियो। एक दिन देवर्षि नारद घुम्दै घुम्दै बद्रिक आश्रममा पुग्नुभयो। बद्रिक आश्रममा पुग्नुभयो। सत्सङ्गार्थ समायात ददृशु तत्र नारदम्। सनक, सनन्दन, सनातन, सनत कुमार गरिएका 4 भाइ, जो जहिले पनि 5 वर्षभन्दा 6 वर्षको उमेर उनीहरूको हुँदैन थियो। 5 वर्षभन्दा 6 वर्ष उनीहरू हुँदै नहुने
पञ्च हाएर पूर्वीसा 5 वर्षभन्दा 6 वर्षको उमेर नहुने भगवानका भक्त बद्रिक आश्रममा हुनुहुन्थ्यो। नारदजी त्यही पुग्नुभयो। नारदजीको अनुहार ज्यादै खिन्न थियो, आँखाबाट आँसु बगिरहेको थियो, अति हतारमा हुनुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो, नारदजी तपाईँको अनुहार ज्यादै मलिन छ नि? इदानीं शून्य चित्तोषी गत वित्त यथा जना। तपाईँको चित्त पनि अत्यन्तै शून्य देखिन्छ, अनुहार मलिन छ, अलि आत्तिएको अवस्थामा देखिनु भएको छ। अब यो कारण के हो हजुरले हामीलाई बताउनुहोस्। 4 भाइले सोध्नुभयो। भगवानका भक्त हुनुहुन्थ्यो, अखण्ड ब्रह्मचारी हुनुहुन्थ्यो। नारदजीलाई देखिसकेपछि नारदजी खिन्न मना नारदजीलाई देखेपछि अनि उहाँले सोध्नुभएको थियो। नारद भन्नुहुन्छ, अहम तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। ऋषि कुमारहरू, म पृथ्वी मण्डलमा घुम्दै आइरहेको छु। पृथ्वी मण्डलमा म पुष्कर भन्ने तीर्थमा पुगेँ, प्रयागमा गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, रामेश्वरम पुगेँ। घुम्दै जाँदाखेरि म वृन्दावनमा पुगेँ। जहाँ जाँदा पनि सत्यता मैले कहीँ पनि भेटिनँ, पवित्रता कतै पनि देखिनँ, एकले अर्कालाई सम्मान गरेको मैले कहीँ पनि पाइनँ। आफ्नो माता पितालाई, आफूले सम्मान गर्ने व्यक्तिलाई आफन्तजनले सम्मान गरेको पनि मैले देखिनँ। पाखण्डी स्वभाववाला व्यक्ति मात्रै मैले देखेँ। न योगी नैव सिद्धो वा, योगी पनि देखिनँ, सिद्ध पुरुष पनि देखिनँ। तैपनि म घुम्दै जाने क्रममा वृन्दावनमा यमुनाम तटमा पढ्न यत्र लीला हरिरभूते, जहाँ भगवान परब्रह्म परमात्माले अद्भुत लीला गर्नुभएको त्यस्तो दिव्य धाम यमुना नदीका तटमा पुगेँ। यमुना नदीको तटमा पुग्दाखेरि मैले एउटा दृश्य देखेँ। के दृश्य देख्नुभयो नारदजी भन्दाखेरि, एकादो तरुणी तत्र विषण्णा खिन्न मानसा। एउटी युवती छोरी मान्छे 2 जना वृद्ध पुरुषलाई आफ्नो काखमा राखेर रोइरहेकी थिइन्। युवतीले 2 वटा पुरुषलाई, वृद्ध पुरुषलाई काखमा राखेर खिन्न मानसा, अत्यन्तै खिन्न अनुहार बनाएर बसिरहेकी थिइन्। वृद्धौ तो पतितौ पार्श्वे, ती 2टा वृद्ध पुरुषको अगाडि बसेर लामो सास फेर्दै उनीहरूको सेवा गरेर बसिरहेकी थिइन्। मेरो रक्षा गर्नका निम्ति कोही आउँछ कि भनेर दश दिक्छु, 10 दिशातिर हेरिरहेकी थिइन्। मलाई देखिन् उनले। नारदजी भन्दै हुनुहुन्छ है, दृष्ट्वा दुरागतम सोहम कौतुकेन तदन्तिकम। मैले टाढैबाट देखिसकेपछि म पनि उनको नजिकमा गएँ। म त यहाँ पुराणमा छु। नजिकमा गइसकेपछि ती युवतीले मलाई भनिन्, भो साधो क्षणम तिष्ठ म चिन्ता म विनाशय। 10 वर्ष होला नि। हे महात्मा, तपाईँ एकछिन मात्रै भने पनि यही बस्नुहोस्। म चिन्ता म विनाशय, मेरो चिन्तालाई नाश गरिदिनुहोस्। तपाईँहरू जस्ताको दर्शनले हामी जस्ताको चिन्ता हटेर जाने काम गर्दछ। घरमा भनिराख्नु भाउजूलाई भनिन्छ नि, नयम बुधानी तीर्थानी नदेवा तिरुकालेन
सत्य साधु समागम तीर्थाटन गर्दाखेरि पाइने फल नदीमा गएर स्नान गर्दाखेरि पाइने फलले लामो समयपछि मात्रै फल दिन्छ भने तपाईँ जस्ता महात्माको दर्शनले त तुरुन्तै राम्रो फल दिने काम गर्दछ। त्यसैले तपाईँ महात्मा हुनुहुँदो रहेछ। तपाईँ एकछिन बस्नु, म ज्यादै चिन्तामा छु। नारदजी भन्नुहुन्छ काशीतम काव्यमौच्यमा नारेका पद्मलोचना देवी, तपाईँको र यी दुईवटा वृद्ध पुरुष तपाईँका काखमा छन्। यी दुईटा वृद्ध पुरुष को हुन्? तपाईँले आफ्नो वेदना जुन छ त्यो वेदना मलाई विस्तारपूर्वक बताउने काम गर्नुहोस्। नारदजीले त्यति भनिसकेपछि अनि उनी भन्छन् अहम भक्तिरिति ख्याता इमो मे तनयौ मतौ। अर्को खै त अनि ती युवतीले भनिन् कि मेरो नाम भक्ति हो। दिउँसो हजुरले कथा सुन्नुभयो नि, भागवत भन्दाखेरिमा भा भनेको भक्ति, ब भनेको ग भनेको ज्ञान, ब भनेको वैराग्य भनेर चाहिँ गुरुले भन्नुभएको थियो नि, कतिको याद छ? हो, तिनै भक्ति हो। भक्ति भनेको के रहेछ त? भक्ति भनेको भगवानमा अटुट किसिमको विश्वास जसको छ त्यो हो भक्ति। अनि ती युवतीले भनिन् म भक्ति हो। अनि दुईटा वृद्ध पुरुष को हुन् भन्दा यी दुईवटा पुरुष चाहिँ मेरा छोराहरू हुन्। म तरुणी, म युवती चाहिँ निरुकी आमा हो। यो दुईवटा वृद्ध पुरुष चाहिँ मेरा छोराहरू हुन्। यिनीहरूको नाम चाहिँ ज्ञान वैराग्य। ज्ञान र वैराग्य पनि मेरा दुई भाइ छोरा हुन्। अनि यो वैपरीत्य अवस्था कसरी भयो त नि? तपाईँ चाहिँ आमा चाहिँ युवती हुने, छोरा चाहिँ वृद्ध हुने, यो के कारणले भएको त? तपाईँ त भगवानका भक्त हुनुहुन्छ, साधु हुनुहुन्छ, महात्मा हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, भगवानमा अटुट विश्वास गर्नेवाला भगवानका भक्त हुनुहुन्छ। यो के कारणले गर्दा भएको? म दुर्बल भएकी छु। दुर्बलाहं रम्याता पुत्राप्यं समन्ततां वृन्दावनं पुनः प्राप्य नविलेप स्वरूपिणे। उहाँले आफ्नो पूर्व वृत्तान्त बताउने काम गर्नुभयो। म धेरै ठाउँमा घुम्दै जाने क्रममा वृन्दावनमा आइसकेपछि मेरा छोराहरू चाहिँ वृद्ध भए, म चाहिँ युवती बन्न पुगे। यो के कारणले होला भन्दा नारद भन्नुहुन्छ ज्ञानीनाथ परिपश्यामि सर्वमेत तवानगे न विषाद त्वया कार्यो हरिसन्ते करिष्यते। देवी यसमा चिन्ता नगर्नु। हे अनगे, हे पाप रहित देवी, यसमा चिन्ता नगर्नु। शृणुस्व वैतो पाले युगोयम दारुण करी, यो कलियुग हो, दारुण कलियुग हो। यो अहिले सदाचार लुप्त भएको छ। योग मार्गलाई सबैले त्यागेका छन्। सबै आफ्नो स्वार्थमा लागेका छन्। सठ कर्म गर्नेवाला मात्रै छन्। इहो सन्तो विसिद्धन्ति प्रैशान्ति यसादव। तपाईँ धैर्य धारण गर्नुहोस्। तपाईँको यो सङ्कट हटाउनका निम्ति म प्रयत्न गर्नेछु। नारदजीले उहाँलाई आश्वस्त पार्ने काम गर्नुभयो। तपाईँ चिन्ता नगर्नुहोस्। अब मैले गर्न सक्नेसम्म तपाईँको सङ्कट हटाउनका निम्ति म प्रयत्न गर्नेछु। अनि भक्तिले नारदसँग भन्न लाग्नुभयो के भने कथम परिचिता राज्ञ स्थापितो यशुचि कली प्रवृत्ति तु कलौ सर्व सारपुत्र कतो महान।
भक्तिले नारदसँग भन्नुभयो कि राजा परीक्षितले कलिलाई किन बस्ने ठाउँ दिनुभयो, किन उसलाई मारिदिनु भएन? स्थापितो यसुचि कलि, यो असुचि, यो अपवित्र कलिलाई राजा परीक्षितले वासस्थान किन दिनुभयो? इमं मे संशयं छिन्दी तद्वाचा स्वीकृतास्म्यहं। नारदजी, हजुरको मुखारविन्दबाट आएको जुन कुरो हो त्यसबाट म पूर्णतया आश्वस्त भएकी छु। अब मैले विश्वास गरेँ कि अब मेरो सङ्कट अवश्य पनि हट्नेछ। नारद भन्नुहुन्छ, यदि पृष्ठत्वया बाले प्रेमत श्रवणं कुरु सर्वं वक्ष्यामीति बद्रे कस्मलं ते गमिष्यति। जब भगवान परब्रह्म परमात्मा कृष्ण यो धराधाममा आएर, भगवान किन आउनुहुन्छ पृथ्वीमा? विभिन्न अवतार भगवानले किन लिनुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब पृथ्वीमा अन्यायको बिगबिगी हुन्छ, सज्जनहरूलाई दुःख दिइन्छ, पापीहरूको अभ्युदय हुन्छ, अधर्मको उन्नति हुन्छ, त्यति बेला धर्म स्थापना गर्नको लागि र सज्जनको रक्षा गर्नको निम्ति भगवान परब्रह्म परमात्माले कहिले राम अवतार, कहिले कृष्ण अवतार, कहिले कपिल देव, कहिले ऋषभ देव इत्यादि रहेका विभिन्न किसिमका अवतार भगवान परब्रह्म परमात्माले लिने काम गर्नुहुन्छ। जब यदा मुकुन्दो भगवान नाम त्यक्त्वा सपदं गतः, जब भगवान प्रभुले सम्पूर्ण पापीहरूलाई समाप्त गरेर स्वधाम जानुभयो, तत्बिना कलिराया त त्यही दिनबाट कलिको प्रवेश भएको हो। भगवान जुन दिन जानुभयो पृथ्वी छोडेर, त्यस दिनबाट नै कलिको आगमन भयो। सर्व साधन बाधक, सबै साधनलाई बाधा पुर्याउँदै दृष्टोति विदय राज्ञा दिनवत्सरणं गतः न मया मारणीयोऽयम्। त्यही दिनबाट जब कलिको आगमन भयो, कलिको पनि विशेषता छ। कलियुगलाई राजा परीक्षितले नमार्नुमा कलियुगको विशेषता छ। के भने यत् फलं नास्ति तपसा न योगेन समाधिना। जुन फल तपस्याबाट पाइने हो, जुन फल यज्ञादिबाट पाइने हो, जुन फल पूजा अर्चनाबाट पाइने हो, त्यही फल केवल कलियुगमा केशव कीर्तनात् भगवान प्रभुको नाम लिँदैमा पाइन्छ। कलियुगको विशेषता हो यो। सत्ययुगमा यज्ञादि गर्दा जुन फल पाइन्थ्यो, द्वापरमा सत्ययुगमा तपस्याबाट जुन फल पाइन्थ्यो, द्वापरमा यज्ञादिबाट जुन फल पाइन्थ्यो, कलियुगमा त केवल भगवानको नाम लिँदैमा पाइन्छ। त्यस कारणले गर्दा कलियुगको विशेषता हो। त्यही विशेषता बुझेर राजा परीक्षितले कलिलाई नमार्नु भएको हो। एकाकारं कलिं दृष्ट्वा सारवत सारनिरसं विष्णुरात स्थापितवान् कलिदानं सुखाय च। विष्णुरातले उहाँलाई स्थापना गर्नुभएको हो। त्यस कारणले गर्दा पनि कलियुगलाई उहाँले रक्षा गर्नुभएको हो। त्यसैले भगवान परब्रह्म परमात्मा हरिको नाम सर्वोपरि छ, सबैभन्दा सजिलो पनि छ।
यो सबै कुनै भगवान परब्रह्म परमात्माको हो। यो पनि हरिको त्यो पनि हरिको सारा संसार हरिको म पनि हरिको। भक्ति भन्नुहुन्छ जयति जगति मायाम यस्य काया धवस्ते वदन रजनमेकं केवलं चाकरय्यं ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे ब्रह्मपुत्र, हे ब्रह्मा जी का छोरा नारद जी, तपाईको ज्ञानले तपाईको उपदेशले गर्दा सुनीतिका छोरा ध्रुवले ध्रुव चरित्र हामीले भोलि सुन्नेछौँ। तपाईको उपदेशले गर्दाखेरि सुनीतिका छोरा उत्पलपातकी जेठी रानी सुनीतिका छोरा ध्रुवजीले ध्रुवपद प्राप्त गर्नुभयो। तपाईकै उपदेशले हो। यता हिरण्यकशिपुको छोरा प्रहलादजीले भगवान नरसिंहलाई आफ्नो पिताजीको अगाडि स्फटिकको खम्बाबाट प्रकट गरिदिने काम जुन गर्नुभयो त्यो पनि तपाईँकै उपदेशको कारणले गर्दा हो। त्यो ज्ञान तपाईँले दिनुभएको हो। त्यस कारणले गर्दा मेरो अगाडि हजुरले जुन किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अब मेरो पनि इच्छा हजुरले पुरा गर्नुहुनेछ, त्यसमा कुनै किसिमको मलाई शङ्का छैन। सकल कुशल पात्रम, तपाईँ सबै कुशल पात्रहरूमा असल हुनुहुन्छ। त्यसैले हे ब्रह्मपुत्र, म तपाईँलाई नतास्मि नमस्कार गर्छु भनेर भक्तिले जुन दुई भाइ वृद्ध आफ्ना छोराहरूलाई काखमा राखेर आफू युवती भनेर चिन्ताग्रस्त रहेको अवस्थामा नारदजीको अगाडि आफ्नो वेदना पोख्ने काम गर्नुभयो। नारदजीले म तपाईँको सङ्कट हटाउँछु भनेर आश्वस्त पनि पार्ने काम गर्नुभयो। यो पहिलो अध्याय महात्मा यति कुरा उल्लेख गरिएको छ। मैले यहाँको अगाडि एक अध्याय महात्मा ईश्वर शिव शंभो। गुरुदेवलाई स्वागत गर्नुहोला। सबैले जोरदार तालीका साथ गुरुदेवलाई स्वागत गर्न चाहन्छौँ। Santa
हो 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 आधा रात्रीमा बंसी बजाऊ ब्रजनारीको मन चोराउने आधा रात्रीमा बंसी बजाउने ब्रजनारीको मन चोराउने राधेश्याम जपन सके शान्त हुन्छ मन राधेश्याम जपन सके शान्त हुन्छ मन हामी हामी पुगिहाल्छौ पावन वृन्दावन हामी पुगिहाल्छौ पावन वृन्दावन हरिकाने उडौँ उडौँ लाग्छ मनैमा चरीभरि उडौँ लाग्छ मनैमा कहिले हामी पुग्ने होला वृन्दावनैमा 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 कृष्ण मधु पखेटा झल्को आँखैमा कृष्ण मधु पखेटा झल्को आँखैमा कृष्णजीको साथैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा राधा कृष्ण साथैमा कदम पथैमा कृष्ण की गाई घटैमा कृष्ण मधु पथैमा झल्को आँखैमा कृष्ण मधु पथैमा झल्को आँखैमा कृष्णजीको साथैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा गोपिनीको सारी लागे कदम पथैमा गोपिनीको सारी लागे कदम पथैमा नक्कल बाटो हेर्छ कृष्णको किलो मैना नक्कल बाटो हेर्छ कृष्णको किलो मैना कृष्ण मधु मधु कृष्ण मधु पथैमा झल्को आँखैमा कृष्ण मधु पथैमा झल्को आँखैमा कृष्णजीको साथैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा कृष्णजीको साथैमा राधा काखैमा वृन्दावनको चरै सुरुमा गरी ताराको वृन्दावनको चरै सुरुमा गरी ताराको गोपी र कृष्ण तिरै गाई चराको गोपी र राधा तिरै गाई चराको कृष्ण मधु पथैमा झल्को आँखैमा
जय बोलो कृष्णचंद्र भगवान को
कृष्णको झिलिमिली कृष्णजीको दर्शन कृष्णजीको दर्शन पाए साधु पनि दर्शन कृष्णजीको दर्शन पाए पापी पनि दर्शन वृन्दावन सलवन भवेकी यमुना Radha Krishna nache, Bandhara Kotala. Radha Krishna nache, Bandhara Kotala. Radha Krishna nache, Bandhara Kotala. Radha
Radha Krishna